सब्सक्राइब तपाईँहरू हेर्नु हुँदैछ टुगेदर अनलाइन, कृपया यो भिडियो हेरिसक्नु भएपछि लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। जय नेपाल, जय नेपाली। नमस्कार, तपाईँहरूलाई टुगेदर अनलाइन युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानल मार्फत चाहिँ विभिन्न खोजमूलक जानकारीहरू र विषयवस्तुहरूसँग चाहिँ तपाईँहरूलाई सूचनामूलक प्रस्तुतिहरू चाहिँ प्रस्तुत गरिरहेको छौँ। र आज चाहिँ हामी विशेष लाइभ टक सोमा यहाँहरूलाई जोड्दैछौँ। र आज लाइभ टक सोको लागि चाहिँ हामीसँग परदेशी मित्र हुनुहुन्छ र परदेशमा बसेर आफ्नो जीवन बिताइरहनु भएका प्रवासी बासिन्दा हुनुहुन्छ। एकजना युएईमा बस्ने हुनुहुन्छ, प्रकाश राई हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ। प्रकाशजी, यहाँलाई स्वागत छ। नमस्ते सबैजनालाई। के छ हालखबर, सन्चै हुनुहुन्छ? हजुर, ठिकै छ, चलिरहेछ जिन्दगी। युएईमा बस्न थाल्नुभयो, कति वर्ष भयो? हाल चाहिँ 4 वर्षमा चल्दैछ। चार वर्ष भइरहेको छ। 4 वर्ष बस्नुजेलसम्म युएईको वातावरण सबै कुराहरू त तपाईँले बुझिसक्नु भएको छ। के छ हामी नेपालीहरूलाई बस्नको लागि एउटा क्यापेबल अथवा सुइटेबल ठाउँ हो यो? हजुर, ठिक छ ठाउँ। यहाँको सबै कुरो राम्रो छ, फेसिलिटिजहरू होइन, सिस्टमहरू, सुविधाहरू सबै ठिकै छ। हजुर, अब त्यो फेरि यस्तो पनि हुन्छ, अब कम्पनी अनुसार फरक पनि पर्ने हुन्छ कतिपय ठाउँमा चाहिँ होइन। तपाईँको अनुभवले 4 वर्ष बसिसक्नु भएछ, दुबईको रुल्सहरू पनि तपाईँले केही कुराहरू पनि होला, तपाईँसँग केही त्यस्तो एक्सिडेन्ट अथवा त्यस्तो केही तपाईँले दुबईको रुल्ससँग केही पर्नु भएको त्यस्तो फाइनहरू त्यस्तो केहीहरू छ तपाईँसँग? अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ त्यस्तो भएको छैन, तर मैले अरूको भएकोहरू चाहिँ अब देखेको छु, सुनेको छु होइन। हजुर, त्यही हो, अब यति हो, यहाँको नियम चाहिँ अब बिचेर हिँड्नु भएन होइन, नियम पालना गर्नु भयो भने सजिलै हुन्छ। भनेपछि नियम पालना गरेर बस्दाखेरि त्यस्तो गाह्रो छैन भन्नुहुन्छ? छैन। अनि अहिले हामीले हेरिरहेको छौँ नेपालीहरूमा चाहिँ एकदमै यो मदिरा, जाँड रक्सी, त्यस पछाडि चाहिँ अन्य अन्य कुराहरूमा चाहिँ धेरै प्रब्लम आइरहेको छ, तपाईँ यसलाई कसरी लिनुहुन्छ? हजुर, यो चाहिँ एउटा ठुलै प्रब्लम हो, विकृति हो नि त होइन। यसलाई तपाईँले कसरी सुधार्न सकिन्छ होला होइन, त्यो चाहिँ तपाईँको के छ म्यासेज उहाँहरूलाई चाहिँ, जो जसरी एउटा केयरलेस, जसरी नेपालकै जसरी हिँडिरहनु भएको छ, एउटा केयरलेस गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको म्यासेज के हुन्छ? त्यही हो, अब खाना पनि खाँदाखेरि अब छुट्टीमा लिमिटले खाने, अब सब गर्दा खाँदै नखाएको राम्रो होइन, अब कसैले नखा भनेर नखाने होइन होइन, अब साथीभाइहरू परदेशमा अब खानु मन लाग्छ, इन्जोय गर्नु मन लाग्छ, घर परिवारदेखि टाढो हुन्छ, त्यही हो, खाँदाखेरि लिमिटले खाइदिनुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्। ओके, तपाईँ 4 वर्ष बसिसक्नु भएको छ, अब 4 वर्षको तपाईँले अनुभव सँगसँगै तपाईँ घर जाँदै आउँदै पनि गरिरहनु भएको छ होइन? के छ घर परिवारलाई तपाईँको म्यासेज, के छ घर परिवारलाई कसरी सम्झिनुहुन्छ यहाँदेखि? त्यही हो, अब आजको दिनमा अब यहाँ बसेको कारणले गर्दाखेरि मेरो परिवारले खुसीको अनुभूति गरिरहेको छ, भनेपछि घर परिवारलाई तपाईँले राम्रोसँग हेल्प गरिरहनु भएको छ, यो कुरा भइरहेको छ होइन। अर्को कुरा, तपाईँले अब जस्तो सामाजिक क्षेत्रमा पनि केही कामहरू गरिरहनु भएको छ कि? सामाजिक क्षेत्रमा भन्नाले हाम्रो भनेर फुटबल फिल्ड निर्माणको काम भइरहेछ, त्यसमा चाहिँ हामीले सहयोग गरिरहेछौँ। ल, एकदमै राम्रो काम गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना। अनि अब 4 वर्ष बसिसक्नु भएको छ, अनि तपाईँको आउने दिनहरू चाहिँ के छ? अब दुबईलाई नै तपाईँले बसिराख्ने एउटा यहीको बासिन्दा भएर बसिराख्ने कुरा छ कि, अथवा नेपालमा गएर चाहिँ म केही गर्छु भन्ने के छ तपाईँको कुराकानी? अब अलिकति राम्रो अपर्च्युनिटी, अहिलेको भन्दा पनि अलिकति राम्रो अपर्च्युनिटी पायो भनेदेखि, राम्रो स्यालेरी पायो भनेदेखि चाहिँ अब सायद बसिन्छ होला होइन, भनेदेखि नेपालमा गएर केही गर्ने विचार छ। ओके, अब अहिले जति पनि धेरै जस्तो विदेश आउने लहरै चलिरहेको छ नेपालीहरूको चाहिँ, एउटा विदेश गए चाहिँ पैसामै पैसाकै रुख हुन्छ अथवा टप्प टिपेर ल्याउन सकिन्छ भन्ने एउटा धारणा छ होइन, तपाईँ जस्तो एउटा युवाहरूमा चाहिँ, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के हुन्छ? विदेश आउनको लागि के गर्नुपर्छ उहाँहरूले, अथवा कुन तरिकाले आउँदा चाहिँ एउटा तपाईँ जस्तो एउटा बसेर एउटा 4 वर्ष बसिसक्नु भएको छ होइन, यसरी बस्न चाहिँ के गर्न सकिन्छ, कुन अवस्थामा चाहिँ आउँदाखेरि उहाँहरूलाई तपाईँको म्यासेज के हुन्छ? मेरो म्यासेज चाहिँ के भन्दाखेरि, अब धेरै ठगीमा परिरहनु भएको छ होइन, एजेन्सी कन्सल्टेन्सी यस्तो एजेन्टहरूले धेरै ठगिरहेको छ, आउँदाखेरि चाहिँ कुन एजेन्सी कुन कन्सल्टेन्सी चाहिँ भरपर्दो हुन्छ होइन, म जाँदाखेरि मलाई अब सजिलो हुन्छ, त्यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ, विचार गरेर आउनुपर्छ। हजुर हजुर,
त्यो कुराहरू सबै विचार गरेर आउनुपर्छ। तपाईँहरू यदि विदेश आउँदै हुनुहुन्छ भने पनि सबै कुराहरू बुझेर राम्रोसँग आफै कुराहरू चाहिँ बुझेर आउनुहोस् भन्न चाहनुहुन्छ। धेरै धेरै धन्यवाद प्रकाशजी यहाँको समयको लागि, हाम्रो तपाईँको व्यस्तताको बावजुद पनि हामीसँग जोडिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आउँदा दिन पनि यस्तै गरी तपाईँको विदेश जाओस्, तपाईँकोलाई तपाईँको जीवनको हामी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हस् त धन्यवाद प्रकाशजी, थ्याङ्क यू सो मच। तपाईँहरू यसै गरी हामीसँग जोडिँदै गर्नुहोला, यहाँहरूको समय शुभ रहोस्। हस् त धन्यवाद। जय नेपाल, जय नेपाली।